हैन संस्कार भनेको संस्कारी भनेको के हो always used to describe women के women भनेको चाहिँ woman भनेको चाहिँ संस्कारी हुनुपर्छ so on भनेको त अब इंग्लिश वर्ड भयो नि त संस्कारी नेपाली so दुईटा ठक्क मिक्स गरेको मेरो आफ्नो आइडेन्टिटी पनि भयो के बुक लेख्न थालेको on and off 9 years भयो I know that there are so many Nepali women scattered across the world who carry the same thoughts, the same wounds, the same longings. Book Unsansakari, A Feminist Life is a collection of 8 feminist essays exploring what it means to be a millennial Nepali woman. The book is just one step of trying to create change, but we need change at a lot of different levels. Same mentality that I mean, जब नेपाल छोडेको के parents-हरु need to also keep up with that के 10 वर्ष अगाडि कस्तो थियो is not how it is now अनि त्यसरी नै freedom mentality लाई पनि evolve गर्नुपर्छ. Very important to write about is culture को बारेमा के त्योहरु जति educated भए पनि कति घरहरुमा यो period को stigma is still very strong के बिहामा पनि कन्यादान भन्नुम हैन कन्यादानको concept कि कहाँबाट आयो हामी अझ पनि किन गर्छौं यो कन्यादान भन्ने so culture को धेरै थोकहरुलाई म challenge गर्छु reading and they're saying किन उसले यो लेखेको यस्तै हो हाम्रो चलन भनेर Marai Global Education and Visa Services, Brisbane. Multi-dynamic real estate Fitzgibbon. Nepal trip for your trekking adventures. Pledge Legal. कानुनी सेवा आफ्नै भाषामा. Ismail Quality Meats, Logan Central Plaza. Fewa Foods, Dulindela, your local Nepali grocery. नमस्कार म किरण खनाल CityVision TV अस्ट्रेलियाबाट अहिले हामी मेलबर्नमा छौं आज हामी एउटा बुकको बारेमा कुरा गर्दै छौं बुकको नाम छ अनसंस्कारी यसको लेखिका अथर अहिले हामीसँग हुनुहुन्छ निर्वाणा भण्डारी आउनुहोस् उहाँलाई स्वागत गरौं नमस्कार नमस्ते निर्वाण जी आराम हुनुहुन्छ हजुर कस्तो चलिरहेछ राम्रो चलिरहेछ मेलबर्नमा आज धेरै गर्मी छ बट इट्स गुड आज हामी बुककै बारेमा कुरा गर्दै छौं हैन अनसंस्कारी फेमिनिस्ट यो लाइफ भनेर बुक लेख्नु भएको रहेछ यो पुस्तक लेख्नलाई तपाईलाई के कुराले प्रेरणा दियो कसरी सुरु गर्नुभयो सुरुमा ओके सो मैले यो बुक लेख्न थालेको on and off 9 years भयो so very long time I've been a writer for longer than that. So, a profession say I studied public health or social work. My Melbourne my पढेको. तर मेरो passion has been writing since I was very young, teenager देखि नै I was writing. So मैले यो किताब चाहिँ कहिले सुरु गरे भने I went on a very big trip in 2016. अनि त्यो बेलामा चाहिँ मैले solo I traveled 15 countries for 15 months. So त्यो बेलामा obviously I had a lot of ideas. I saw the world, I had a lot of new experiences and त्यो बेलामा चाहिँ I decided okay I want to write a book भनेर so त्यसपछि चाहिँ अब on and off अरु थोक लाइफमा भइराछ अरु कामहरु पनि गरिरहेको थिएँ तर फाइनली लास्ट इयर मैले अक्टोबर 2025 मा चाहिँ यसलाई नेपालमा पब्लिश गरे अनि अहिले चाहिँ यहाँ अस्ट्रेलियामा आइ एम शेयरिङ भनेपछि अब अहिलेसम्म कस्तो रेस्पोन्स आइराछ राम्रो very nice so काठमाडौँमा I did the first launch it's been really nice अनि lot of international readerहरु पनि नेपालीहरु नै who are living अरु countries मा अनि मेलबर्नमा we did the launch 2 weeks back त्यो पनि राम्रो भयो सिडनीमा पनि event गरे so yeah good response so far people who've already read the book they have also been एकदमै impressed that तिमीले कसरी यति vulnerable हुन सक्यो कसरी यति honest हुन सक्यो आफ्नो लाइफ को बारेमा भनेर so there's the whole book is very personal हैन very very personal नै धेरै नै things छ भनौं न that's very touching Nepali translation पनि I'm thinking of maybe doing किनकि धेरै feedback के पनि आछ भने अब इंग्लिशमा लेख्या of course it's great तर धेरै मान्छेहरु छ जो इंग्लिशमा पढ्दैन नेपालीमा पढ्छन् सो प्लिज तपाईले यसलाई ट्रान्सलेट पनि गर्नुस् भनेर सो मेबी दिस इयर ट्रान्सलेसन ट्रान्सलेट नेपालीमा पनि आउँछ नेपालीमा ट्रान्सलेट ओके यो बुक जुन आफ्नो एक्सपीरियन्सबाट लेखेको भन्नुभयो हैन मेरो एक्सपीरियन्स इज स्पेशली एज अ नेपाली वुमन हैन के एक्सपीरियन्स गरे सिन्स 18-19 इयर्स ओल्ड म अहिले 33 भए सो यो 10 वर्षमा थिंग्स I've experienced things I've seen हैन त्यसको बारेमा हो अनि मेरो ओपिनियन्सको बारेमा सो अब I think it's good that it took me 9 years to write this किनकि the more I grew as a person भनौं न then I got more ideas to write the book अनि more understanding of the world so अब सेल्फ एक्सप्लोरेसन नै हो भनौं न नेपालमा चाहिँ कस्तो एक्सपीरियन्स भयो मैले बुक त पढेको छैन हैन फेरि पढौला पढेपछि फेरि अर्को चोटी भेट भयो नि कुरा गरौला त्यहाँ कस्तो छ लाइफ चाहिँ कस्तो लाग्यो तपाईलाई I think मेरो I guess readership छ हैन बुक पब्लिश हुन अगाडि पनि म स्पेशली इन्स्टाग्राममा चाहिँ एकदमै एक्टिभ छु त्यसमा मेरो राइटिङहरु शेयर गर्न थाले स्पेशली 2020 देखि एकदमै एक्टिभ छु
सो मेरो रिडरसिप अलरेडी छ द्याट अब युजली मेरै ब्याकग्राउन्ड जस्तो भनौँ न अलिकति कि त नेपाल बाहिर बसेको ओर नेपालमा पनि एजुकेटेड हुन्छ नि इङ्ग्लिसमा लेख्ने पढ्ने यो डेमोग्राफिकलाई चाहिँ दे क्यान रिलेट भेरी स्ट्रङली टु द बुक उनीहरूको एक्सपिरियन्सेस आर अल्सो भेरी सिमिलर सो काठमाडौँमा चाहिँ आई थिङ्क अ लट अफ स्पेसली वुमेन मेरो रिडरसिप वुमेन नै हो दे आर एबल टु रिलेट अ लट टु द बुक अनि मलाई रिडर्सहरूले पनि त्यही भन्छन् हुन्छ नि इभन दो आर life might not have been exactly like yours, we can see so much relation with what you're talking about भनेर अनि not just young women, usually भनौँ न early 20s को मात्रै होइन तर older पनि older generation अब मेरो आन्टीहरू भनौँ होइन 50s 60s उहाँहरूलाई पनि धेरै थोकहरू उनीहरूको पहिलाको लाइफ एक्सपिरियन्सहरू रिप्रेजेन्ट भए भनेर अनसंस्कारी भन्नुभएको छ नि यो चाहिँ तपाईले कसरी यसलाई चाहिँ आफ्नो चाहिँ एक बुकको चाहिँ टाइटल राख्नुभयो ओके गुड क्वेसन सो मैले 2019 मा एउटा फोटो एक्जिबिसन गराएको थिएँ मेरो आफ्नो फोटो र पोएट्री अनि त्यो एक्जिबिसनको टाइटल चाहिँ थियो संस्कारी हैन तर त्यसलाई चाहिँ मेरो इमेजेस मेरो फोटोज मेरो पोएट्रीले सबै त्यो नोसनलाई च्यालेन्ज गरिरहेको थियो भनौँ न सो जब यो किताबको टाइटल अब के राख्ने भनेर इट्स अ बिग डिसिजन भेरी बिग डिसिजन हैन किनकि द्याट्स द फर्स्ट थिङ पिपल सी बिफोर दे ओपन द बुक बिफोर दे रिड इट इज इमेज कभरको इमेज एन्ड टाइटल अनि मलाई चाहिँ के यो संस्कारी भन्ने शब्द चाहिँ जहिले सुनेको छु सिन्स आई वाज यङ इट्स अलवेज युज टु डिस्क्राइब वुमेन के वुमेन भनेको चाहिँ वुमेन भनेको चाहिँ संस्कारी हुनुपर्छ केटी भनेर हैन तर त्यसको मिनिङ चाहिँ के हो हैन संस्कार भनेको संस्कारी भनेको के हो अनि किन चाहिँ केटीहरूले संस्कारी हुनुपर्छ तर केटाहरूलाई त्यतिको प्रेसर छैन संस्कारी हुन सो मलाई चाहिँ त्यो आइडिया च्यालेन्ज गर्न मन थियो अनि मेरो आफ्नो लाइफ ग्रोइङ अप म यहाँ बसेँ सानोमा म अमेरिकामा नि बस्थेँ हैन सो लिभिङ वेस्टर्नमा नेपालमा त्यो दुईटा अपब्रिङिङले गरेर पनि मेरो पर्सनालिटी लेट्स से इज अ मिक्स अफ नेपाली र वेस्टर्न हैन सो अन भनेको त अब इङ्ग्लिस वर्ड भयो नि त संस्कारी नेपाली सो दुईटा ठ्याक्क मिक्स गरेको मेरो आफ्नो आइडेन्टिटी पनि भयो के अनि अब अनसंस्कारी हुनलाई इज इट अ ब्याड थिङ हैन वाट डज इट मिन भनेर त्यो पनि आई एक्सप्लोर इन द बुक गुड अनि यो वर्ड इज भेरी अहिले सबै जो मेरो रिडर्सहरू छ उहाँहरूलाई पनि एकदमै मन परिरहेछ कि यो वर्ड अनसंस्कारी अनि उनीहरूले पनि आफूलाई डिस्क्राइब गर्न म अनसंस्कारी छु भनेर पनि लेख्नुहुन्छ अनि संस्कारी बुहारी भन्ने हुन्छ नि एक्ज्याक्टली हजुर संस्कारी नारी यो अहिले जुन बुकमा कभरमा देखेको छ नि यो हार्ट चाहिँ कसरी चुज गर्नुभएको कसले डिजाइन गरेको कसरी आयो यो पनि वाज भेरी डिफिकल्ट डिसिजन टु बुक लेख्न अफ कोर्स इज डिफिकल्ट एडिटिङ इज भेरी डिफिकल्ट होइन लास्टमा आएर चाहिँ टाइटल र कभर आर्ट इज अ बिग डिसिजन so I worked with an illustrator, Nepali, her name is Ujjwala Shrestha, she's amazing. So Urama Bosera, we brainstormed lots of ideas. And ki rakhne, what will people see and think, okay, your book looks interesting. The main thing first people see is again the cover. It needs to be interesting enough that someone wants to pick it up and buy it and read it. So last month we decided on this because it's a braid, lotsa lako cha. So your lotsa bhaneko hair ornament is so yo चाहिँ नेपालको different ethnic group, different community हरुमा धेरैमा across the culture सबैले लाउँछ के. So it's not just one group of ethnicity हैन. So lotsa भने it's a very Nepali symbol. So त्यो भयो तर woman say she is not wearing a shirt, she doesn't have a top and she's just wearing jeans, okay? So yo say is challenging that okay Nepali culture पनि यहाँ छ तर यो unsanskari element or यो western element jeans लाएर हैन त्यो पनि छ भनेर त्यो दुईटा merge गरेर that's how we came up with the art. यो बुकलाई चाहिँ छोटकरीमा मेन थीम चाहिँ के छ त यसभित्र? Okay. Maybe a summary part. So मेरो book Unsansakari, A Feminist Life is a collection of 8 feminist essays exploring what it means to be a millennial Nepali woman. With raw honesty, I write from lived experience, examining the social issues that shape women's lives. Each essay is threaded with my unapologetic feminist voice, covering themes of culture, women's bodies, identity, love, and queerness. This book is a thought-provoking personal exploration that invites readers to reflect on their own feminist journeys. So book ma chai kasari u garaeko bhane it's 8 different chapters and which is 8 essays. So it's depending on subject. So I have one about मेरो migration history and Nepali Western immigration le ke malai sikayo bhanera. I have one chapter about culture.
I have one chapter about love. So त्यसरी नै 8 different themes को बारेमा चाहिँ लेखेको छु. अब यो किताब त पहिलो तपाईको यो प्रकाशनमा आएको पहिलो बुक भन्नुभयो हैन. अब के छ अर्को अब फ्युचरमा अरु लेख्दै हुनुहुन्छ कि? छ डेफिनेटली. अब यो नै पब्लिश हुने बित्तिकै people are already asking me अब के हो next भनेर. So बिस्तारै तर yes, I do have ideas. I want to write a children's book actually. So त्यो पनि सोचिरहेको छु. अनि अर्को चाहिँ बुक त्यो चाहिँ अलिकति अरु वुमेनहरुको स्टोरीजहरुलाई नि कलेक्ट गरेर राख्ने. सो म जब तपाईलाई भनेको थिएँ ट्राभल गरेको 15 कन्ट्रीज त्यो बेलामा चाहिँ अरु कन्ट्रीजको वुमेनहरुको स्टोरीज पनि कलेक्ट गरेर राख्थेँ के. सो आई हेभ काकाको मोरक्को, ग्रीस, टर्की, इन्डिया, नेपाल. सो सबै देशको वुमेनको स्टोरीजहरु राखेर कलेक्सन into another अहिले book. जुन कन्ट्रीको नाम लिनु भयो नि त्यो र नेपालको कम्पेयर गर्दा चाहिँ कस्तो रहेछ त यो महिलाको अवस्था? Good question. There's some similarities and some differences, of course. I know. Culture भनेको each countryमा is very different. Very strong पनि हुन्छ. हजुर, exactly. So for example, मोरक्कोमा म 5 महिना जति बसेको थिएँ. अब उनीहरुको mainly religion is Muslim, Islam, हैन. So of course उनीहरुको religion and culture shapes people's lives in a certain way that Nepalma is a bit different. But I think a lot of the bigger issues that women are dealing with across different countries are also very similar. For example, I guess अब हाम्रो नेपाली कल्चरमा arranged marriage को issue छ धेरै अरु कन्ट्री इन्डियामा बाहेक अरु कन्ट्रीहरुमा त्यो छैन हैन. सो तर अरु स्टफ अब एज डोमेस्टिक भायोलेन्स भनेको सबै कन्ट्रीजमा छ. Sexual violence, lacking education, हैन, womenहरुलाई at a certain level उनीहरुको they can't have more education, lack of job opportunities, financial independence. So all these things say exist despite what country people are living in. So yeah. So you domestic violence actually ma Australia ma chai social work padeko. So I've worked as a social worker. Yeah, Australia ma yahi field ma domestic violence, family violence ma, हैन. Almost 10 years on and off. So I have a lot of perspective in this topic of domestic violence. त्यो चाहिँ is something that it doesn't matter what cultural background you come from, how much money you make, what education you have, it can affect everyone, okay? And anyone. So you mythai ho that हुन्छ नि, it's only like poor people or education नभएले मात्र यो फेस गर्छ भनेर यो चाहिँ true हैन. जसलाई पनि it can be affected. अनि that is something अलिकति ठुलै issue of patriarchy and society हैन. यो बुकमा त्यो कुराहरु पढ्न पाउँछ हामी? के छ? पाउँछ. छ? Yes. So धेरै नै social critique-हरु गर्छु भनौं न. मेरो आफ्नो experience तर also what I think about society यस्तै टपिकहरुको बारेमा त्यो सबै लेखेको छु. घटनाहरु त रोकिएको छैन हैन. दिनदिनै झन एकदम ठुलो खालको क्राइमहरु आइरहेको छ. अब यस्ता बुकले चाहिँ त्यस्तो घटनालाई के गर्ला जस्तो लाग्छ? एउटा बुकले cannot change the world or change society, of course, हैन. I think this type of change ल्याउन is many different steps. Book cannot do everything. अब legislative laws मै change चाहिन्छ अनि education मा अनि मान्छेहरुको mentality मा change चाहिन्छ हैन. अब धेरै जस्तो already people who are older mentality change गर्न गाह्रै हुन्छ हैन as people get older. त्यसो भएर it's really important to start school मा के. So about things like domestic violence, about things like respectful relationship भनेको के हो हैन, women like equal rights किन दिनु पर्छ, यो सबै चाहिँ needs to start at a very young age के. So school system हरुबाट मलाई धेरै I think many social issues लाई नि हामीले school level देखि target गर्नु पर्छ. अनि young people लाई त्यो awareness दिनु पर्यो, त्यो education दिनु पर्यो हैन, because they are our future हैन. So we need to start there. मेरो book is just one step of trying to create change, but we need change at a lot of different levels. अहिले सेकेन्ड जेनेरेसनको कुरा गर्छु म तपाईँ जस्तै. अब नेपालबाट तपाईँ नेपालमै जन्मिनु भयो हैन, आउनु भयो नेपालमा जन्मेको यहाँ जन्मेको भयो नि. त यहाँ एउटा अहिले सेकेन्ड जेनेरेसनको मैले प्रोग्राम चलाइरहेको छु. उहाँहरुको के भन्छ भने बच्चाहरु त यहाँ आएर पढ्यो हैन, उनीहरुको चाहिँ चेन्ज भयो हैन सबै कुरा, तर प्यारेन्ट्स चाहिँ चेन्ज भएन. अब उनीहरुलाई हरेक कुरामा चाहिँ ट्रबल भयो के, बाहिर निस्के पनि किन ढिला गरेको उही नेपालकै पाराले चाहिँ घरमा एकदम गाह्रो भयो. त्यसको लागि चाहिँ उनीहरु घरमा अब अरु भनेर बाहिर जानी भयो के. अब त्यसको लागि चाहिँ अब के भन्ने I think parents-हरुको लागि पनि मेरो book is very relevant. This is something त्यो कुरा त ट्रू हो नि हैन तपाईलाई? Of course, sure. तपाईले त त्यस्तो भन्नु भएको छ. मलाई चाहिँ no, I'm very lucky. I think मेरो family एकदमै open minded. I got a lot of freedom.
अनि लाइक आई सेड मैले ट्राभल गर्न गएको त्यो तपाईँलाई भनेको थिएँ नि त्यो लामो 15 मन्थको ट्रिप त्यो बेलामा आई वाज जस्ट 24 years old अनि मेरो प्यारेन्ट्स द फ्याक्ट द्याट दे ट्रस्टेड मी इनफ भनौँ न टु से ओके ल तिमीलाई यो गर्न मन छ दिस इज समथिङ द्याट मेक्स यु ह्याप्पी यु वान डु दिस ल जाऊ गर भन्नु नै इट्स अ भेरी बिग डिल होइन नट जस्ट नेपाली प्यारेन्ट्सलाई बट फर एनी प्यारेन्ट्स अफ कोर्स दे वरी देयर चिल्ड्रेन अब एक्लै टु गो अक्रस द वर्ल्ड कसरी हाउ क्यान दे म्यानेज भनेर सो मलाई चाहिँ आई डु फिल भेरी लकी द्याट आई ह्याड द्याट फ्रिडम एन्ड इन्डिपेन्डेन्स तर मैले बुकमा के पनि एक्सप्लोर गर्छु भने धेरै नेपालीहरू जब दे मुभ अब्रड होइन इमिग्रेन्ट्स भएर अस्ट्रेलिया आउँछ फर इक्जाम्पल दे गेट स्टक इन द सेम दे के भनौँ हामी नै भनौँ न वी गेट स्टक इन द सेम मेन्टालिटी द्याट हामी जब नेपाल छोडेको कि सो इभन इफ दे लेफ्ट होइन 30 वर्ष अगाडि त्यो बेलामा जसरी सोच विचार थियो नि मेन्टालिटी त्यो नै दे गेट भेरी स्टक इन एन्ड देयर holding on to that ki so although Australia ma things are so different होइन because they also don't want to lose their culture so they think okay हामीलाई यो कल्चरलाई प्रिजर्भ गर्नको लागि हामीले यो गर्नुपर्छ अनि हाम्रो बच्चाहरूलाई यो कल्चर सिकाउन संस्कार सिकाउन we should not let them do this or do this होइन तर कल्चर भनेको त्यस्तो फिक्स्ड हुँदैन कि अनि त्यो पनि is something I talk about in the book is that culture is always evolving culture is always changing as us because our world is changing so parents need to also keep up with that and be okay that okay 10 वर्ष अगाडि कस्तो थियो is not how it is now अनि त्यसरी नै freedom mentality लाई पनि evolve गर्नुपर्छ something I found very important to write about is culture को बारेमा so एउटा पुरा chapter छ which is all about हाम्रो नेपाली culture अनि धेरै थोक that हामीले when since we are young we see it as very normal तर किन चाहिँ त्यो normal छ भनेर हैन for example अब यो menstruation periodहरुको बारेमा धेरै stigma छ हैन हाम्रो नेपाली कम्युनिटीमा अहिलेसम्म पनि जति प्रोग्रेसिभ भए पनि मान्छेहरू जति एजुकेटेड भए पनि कति घरहरुमा यो पिरियडको स्टिग्मा इज स्टिल भेरी स्ट्रङ के सो एउटा सानो च्याप्टर्स एसे छ त्यसमा व्हिच आई च्यालेन्ज दैट ओके किन हामी यो गर्छौं त हैन बिहामा पनि कन्यादान भनौं हैन कन्यादानको कन्सेप्ट कि कहाँबाट आयो हामी अझ पनि किन गर्छौं यो कन्यादान भन्ने सो कल्चरको धेरै थोकहरुलाई म च्यालेन्ज गर्छु किनकि अहिलेसम्म पनि वी हैव नर्मलाइज्ड एभ्रीथिङ कि यसरी नै भइराछ यसरी नै चल्छ भनेर सो आई थिंक त्यो पढ्न धेरै मान्छेहरुलाई अलिकति उ पनि अफ्ठ्यारो पनि हुन्छ होला अनकम्फर्टेबल पनि हुन्छ होला बिकज इट्स थिंग्स दे हैव नेभर थॉट अबाउट हैन सो दे आर रिडिङ एन्ड दे आर सेइङ किन उसले यो लेखेको यस्तै हो हाम्रो चलन भनेर सो त्यो चाहिँ आई थिंक इज भेरी इम्पोर्टेन्ट पिरियडको कुरा गर्नुभयो यहाँ अस्ट्रेलियामा बस्ने सेकेन्ड जेनेरेसन बच्चाहरूले पनि भोगिरहेछ के त्यो है अब त्यसलाई चाहिँ त्यो नेपालको त कुरै छोड्दिउँ अब यहाँ बस्नेहरुको पनि भइरहेछ के यो चाहिँ यसलाई चाहिँ के भन्नुहुन्छ हो त्यही मैले अघि तपाईलाई भनेको थिएँ त्यो कल्चर भनेको कति मान्छेले जसरी द सेम टाइम दे मुभ टु अस्ट्रेलिया त्यसरी नै राखिरा हुन्छ अब 30 वर्ष अगाडि आएको छ भने ब्रेक गर्ने चाहिँ कसले हो त ब्रेक गर्ने अब सबैजनाले पेरेन्ट्सहरु पनि अन्डरस्ट्यान्डिङ हुनु पर्यो हैन यङ पीपलले पनि हैन आई डोन्ट वान्ट टु डु दिस भन्नु पर्यो त्यो करेज चाहिन्छ फ्रम यङ पीपल अनि पेरेन्ट्सबाट फ्लेक्सिबिलिटी चाहिन्छ आई थिंक द्याट्स द गुड मिक्स के करेज टु से आई डोन्ट वान्ट टु डु दिस आई डोन्ट बिलिभ इन दिस एन्ड पेरेन्ट्स नीड टु से ओके हुन्छ नि एन्ड एक्सेप्ट दैट त्यो दुईटा अलि ब्यालेन्समा आयो भने थिंग्स क्यान स्टार्ट टु चेन्ज तपाईको लाइफमा त छैन मेरो लाइफमा पनि थियो भनौं न मेरो मामु पनि मेनी वेजमा अनि हजुरमा एकजना हजुरमा चाहिँ मेरो दुईटा हजुरमा अझ यही हुनुहुन्छ तर एउटा हजुरमा अनि मामु पनि फ्यु थिंग्समा त्यस्तै अलि उनै थियो कि कडै थियो तर ओभर टाइम उनीहरुको पनि त्यो अन्डरस्ट्यान्डिङ उनीहरुको बिहेभियर पनि त्यो रिल्याक्स हुन थालेछ अनि द्याट्स अल्सो बिकज मैले पनि सिकाएर हो के हैन यस्तो किन गर्नुपर्छ र यो त नचाहिनु पर्ने लाइक unnecessary हो त्यस्तो भनेर अनि उनीहरुको पनि फ्लेक्सिबिलिटी लाइक आई सेड त्यो फ्लेक्सिबिलिटी भएर नै हाउस होल्डहरु चेन्ज हुन्छ कि अब यो बुक तपाईले लेख्दाखेरि यसको नकारात्मक कमेन्ट आउँछ भन्ने पनि तपाईले कतिको राखेर लेख्नु भएको छ कि त्यसलाई कसरी चाहिँ आफूले टोलरेट गर्नुहुन्छ अब खै अब मैले भनेको थिएँ तपाईलाई लाइक मैले इन्स्टाग्राममा सोशल मिडियामा चाहिँ एकदम एक्टिभ हुन थाले धेरै वर्ष भयो त्यहाँ मैले धेरै नेगेटिभ कमेन्टहरु अर कमेन्ट्स द्याट डोन्ट अग्री विथ मी धेरै फेस गरिसकेँ एउटा चाहिँ अब नेपाली भएपछि नेपाली फेमिनिस्ट भने कसरी हुन सक्छ कि त यो फेमिनिजम भनेको वेस्टबाट आएको कन्सेप्ट हाम्रो नेपाली कल्चरमा छैन हैन सो दोज आर सम क्रिटिसिजम धेरै अब बुलिङ पनि आई फेस्ड कि अनलाइन बुलिङ हैन मलाई पेजहरुमा रिपोर्ट गर्ने मलाई भाइलेन्ट कमेन्टहरु आउने त्यसो सबै आई फेस्ड एभ्रीथिङ
So I think त्यो सबै गरेपछि I've been building a thick skin that जब यो बुक लेख्ने बेला रिलिज हुने बेला भयो I was like मैले धेरै थोक सुनिसके धेरै थोक देखिसके अब जे हुन्छ सानो तिनो कमेन्टले अफेक्ट गर्दैन exactly. So I have a lot of experience with that. So यो अनसंस्कारी बुक चाहिँ कुन टार्गेट ग्रुप चाहिँ कहाँ हो हैन mainly it's for people women just like me भनौं न I know that other people can also find value in the book. Like for example, मेरो एउटा uncle हुनुहुन्छ नेपालमा हैन अब उहाँले बुक किन्नु भो and I was thinking maybe he might not agree with many of the things किनकि मेरो सबै experience भनेको अब म जस्तै women हरु young women they can relate to it so they will find it more useful or they can connect with it हैन तर मेरो यो अंकलले पनि किताब पढेर मलाई भन्नुभयो कि निर्वाणा I agree with your thoughts on feminism भनेर अनि अर्को चाहिँ नेपालमा बस्नुभएको अंकल एक्ज्याक्टली अनि त्यो चाहिँ I was very happy हैन that मैले okay as a writer this is something you can consider a success that even someone you think is not going to enjoy your book they found something that they like and connect with in the book is something that makes me very content अनि अर्को चाहिँ also age group को कुरा गर्दाखेरि मेरो एउटा friend को mom who's like 70s मा उहाँले पनि एक च्याप्टर पुरा पढ्नु भयो के अनि नेपाली नै अनि कस्तो सजिलो रहेछ यो पढ्न भनेर त्यो पनि is something I consider a success किनकि मलाई चाहिँ what was very important इङ्ग्लिशमा हो बुक तर I wanted it to be simple enough English that जुन लेभल को एजुकेसन इङ्ग्लिश पढ्नेले पनि बुझ्न सकोस् भनेर कि सो यो अब 70-year-old मदरले पनि पढेर she found it easy to understand as this is something also I'm very content with. यो बुक चाहिँ कसले प्रकाशनमा ल्याएको छ यो मैले आफै पब्लिश गरे हो सो त्यो पनि वाज अ भेरी च्यालेन्जिङ जर्नी सेल्फ पब्लिश गर्न तर आई एम ह्याप्पी एट द एन्ड यसको मूल्य चाहिँ कति राख्नु छ यो नेपालमा चाहिँ 900 रुपीज हो अस्ट्रेलियामा चाहिँ $25 किनकि अब मार्केट इज डिफरेन्ट प्लस मैले नेपालबाटै सबै उ गरिरहेको छु सिपिङ अनसंस्कारी बुक अब हामीले पढ्नु पर्यो रिडिङ गर्नु पर्यो भने कहाँ कसरी अब अस्ट्रेलियामा कसरी अवेलेबल छ नेपालमा कसरी कहाँ कन्ट्याक्ट गर्नु ओके सो अस्ट्रेलियामा यु क्यान अर्डर डाइरेक्टली थ्रु द वेबसाइट हामीले सिप गर्छौँ अल ओभर अस्ट्रेलिया सो फिजिकल कपी यो और ई बुक पनि छ अनि नेपालमा चाहिँ काठमाडौँको सबै मेजर बुक स्टोर्समा द बुक इज अवेलेबल तर बेस्ट इज टु अर्डर डाइरेक्टली थ्रु द मेरो आफ्नो पेज भनौँ न किनकि मैले यो आफै सेल्फ पब्लिस गरेको हो आइ एम अ इन्डिपेन्डेन्ट अथर हैन सो वेन यु बाई डाइरेक्टली फ्रम मी योर कन्ट्रिब्युसन गोज टुवर्ड्स मी अनि फाइनेन्सिङ मेरो फ्युचर करियर एज अ राइटर सो द बेस्ट वे टु बाई इज डाइरेक्टली थ्रु मेरो वेबसाइट ओके अब लास्टमा चाहिँ यो आफ्टर रिडरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब यो बुकको बारेमा ओके म एउटा सानो उ पढ्छु किनकि त्यसले ठ्याक्क भन्छ द्याट वाट आई वान्ट टु से टु द रिडर्स भनौँ न सो यो चाहिँ मेरो लास्ट च्याप्टरको फ्रम लेटर टु द रिडर भनेर नै छ है आई नो द्याट देयर आर सो मेनी नेपाली वुमेन स्क्याटर्ड अक्रस द वर्ल्ड हु क्यारी द सेम थट्स द सेम वुन्ड्स द सेम लongings but whose voices remain unspoken stilled by fear hesitation, or the absence of a space to be heard. I have written this book for you. I hope my words have sparked a deep curiosity in you so that you begin to question within your own life, am I a feminist? Am I queer? How has compulsory heterosexuality shaped my beliefs? At what point in my girlhood did I lose my voice? What are things about my culture that I want to discard? Do I actually want to get married? Do I want to have children? What am I truly passionate about? What do I want my life to look like? Thank you. अब यो बाइक चाहिँ तपाईँ यता मुभीतिर पनि स्टोरीहरू लेख्नुहुन्छ मैले कता कता पढेको थिएँ हजुर हजुर के अहिलेसम्म लेखिसक्नु भयो कि सो मैले एउटा फिल्म चाहिँ बनाएको छु एउटा डकुमेन्ट्री 2-3 years back release for short documentary त्यो डकुमेन्ट्रीको टाइटल चाहिँ मोटी दुब्ली काली गोरी नेपाली वुमेन रिक्लेम देयर बडिज अनि त्यसको टपिक चाहिँ के छ भने बडी शेमिङ र कलरिजमको बारेमा सो नेपालमा हामीले धेरै सुनिन्छ अब कसैलाई भेट्ने बित्तिकै हामीले हेलो भन्छ कि नमस्ते भन्छ कस्तो मोटाको कस्तो दुब्ला कि त कस्तो काली बा हैन तर यो भनेको हामीले अलिकति नर्मलाइज गरिसक्यौं
तर इट्स नट अ गुड थिङ टु डु भनेर त्यो सब्जेक्टको बारेमा आई टक कि अनि इट्स थ्रु इन्टरभ्युज विथ यङ वुमेन हु फेस दिज थिङ्स होइन द्याट बडी सेम गरेको ओर धेरै डार्क स्किन भएर काली काली भनेर बुलिङ भएको सो उनीहरूको एक्सपिरियन्सेस चाहिँ कसरी वाट दे डेल्ट विथ एन्ड हाउ दे ओभरकेम निकनेमै राखिन्छ नि काली भएपछि काली हैन गोरे मोटे डल्ले भएपछि डल्ले नामै भनेर राख्ने गरेर छ होइन सो त्यो थियो अनि अब चाहिँ म यो इयर अर्को डकुमेन्ट्री बनाउँदैछु त्यो चाहिँ इट्स कल्ड अनवेड and it's the stories of unmarried Nepali women. So women who are unmarried by choice, you know, divorced and widowed, that are not in a very sad perspective, but you know, that unharle kasari afno life lai reclaim garecha. How are they able to still live in a beautiful life that they design, although they are not married? Kineki of course, हाम्रो नेपाली culture मा बिहा गर्न भनेको is seen as एकदमै important. सबैले बिहा गर्नै पर्छ भनेर छ हैन तर गर्नुपर्छ र भनेर चाहिँ यो डकुमेन्ट्रीमा आई एक्सप्लोर दिस हस्त निर्माणा आजको जुन यो अनसंस्कारी बुकको बारेमा हाम्रो अडियन्स र हामीलाई पनि जानकारी दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद र फेरि यस्तै बुकहरू अझै हामी पढ्न पाऊँ र चाहिँ यस्तै च्यालेन्जिङ कुराहरुमा लेखेको बुकहरू बजारमा धेरै धेरै आओस् भन्दै आजलाई बिदा हुन्छु नमस्ते थ्यांक यू सो मच नमस्ते नेपाली इन्डियन ग्रोसरी का लागि सदा सम्झनुहोस् फेवा फूड्स डुलेन्डुलामा अवस्थित फेवा फूड्स तपाईं हाम्रो हर कदममा ओपन 7 days 9 AM to 9 PM के तपाईहरू कानुनी सहायताको खोजीमा हुनुहुन्छ कानुनी सल्लाह तथा परामर्शको लागि सम्झनुहोस् प्लेज लिगल कानुनी सेवा अब आफ्नै भाषामा तपाईहरुलाई कुनै कानुनी सेवा चाहिएमा हामीलाई सम्झनुहोस् सधैँ सम्झने नाम प्लेज लिगल कानुनी सेवा अब आफ्नै भाषामा हाम्रो एड्रेसमा सम्पर्क गर्नुहोला Thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.